जैक राईले दिए वन विभागलाई 22 अप्रैलसम्मको अल्टिमेटम। भोलि अर्थात 21 अप्रैलसम्म सम्बन्धित विभाग आएर हाम्रो कुरा नसुने, 22 अप्रैलदेखि आफूहरू स्वयं विभागमा जाने जैक राईले बताएका छन्। उल्लेखनीय छ, एउटा इप्का फार्मास्युटिकल नामक निजी कम्पनीले जमिन अतिक्रमण गरेको विषय लिएर जैक राई अनि उनको समूहले गत 12 दिनदेखि गान्तोकको जिल्ला प्रशासनिक केन्द्र अघि धरना बसेको छ। मङ्गलबार वन विभागले एउटा पत्रकार सम्मेलन गरेर समस्या समाधान गर्नेतर्फ विभाग प्रयासरत रहेको जनाए पनि यसमा जैक समूह सन्तुष्ट छैनन्। विभागबाट सन्तोषजनक पहल नभएकोले नै जैक समूहले उक्त मन्तव्य पोखेको हो। जैक राईले यसबारे जानकारी दिँदै के भने सुनौ। सबैजनालाई नमस्कार र विशेष आज यो धरनाको 12 दिनमा तपाईँहरू सबै जति पनि हेर्नुहुने हाम्रो सिक्किमे जति पनि हाम्रो पब्लिक भनौँ या त आदरणीय समूह हुनुहुन्छ, तपाईँहरू सबैलाई एकसाथमा सम्बोधन गर्दै र जति पनि बुद्धिजीवी छ तपाईँहरूलाई पनि सम्बोधन गर्दै हजुरहरूप्रति विशेष एउटा बिन्ती म राख्नु पनि गइराखेको छु कि जतिले तपाईँले हेर्नुहुन्छ तपाईँहरूको एउटा सहमति र सुझाव पनि चाहेको छ। र यत्रो दिन हामी धरनाको आज 12 दिन भइसक्यो र एउटा हामीले एउटा यसको सल्युसन अझै पनि राम्रोसँगले नआइपुगेको र काहीँ न काहीँ सरकारले हामीले याद नगरेको हामीले अनुभव गरिराखेको छौँ र यो सबैले तपाईँहरूले पनि अनुभव गर्नुभएको होला। अनि हामी धेरै दुःखी पनि छौँ, यो एउटा हाम्रो पर्सनल मामला लिएर होइन, एउटा यो एउटा सिक्किमको एउटा माटोको भनिसकेपछि एउटा बहुत ठुलो कुरा हो यसमा हाम्रो अब माटो आमा भनिसकेपछि यसमा बहुत यसलाई हामीले विश्लेषण गर्नु पनि सक्दैनौँ। त्यहाँ यी कुरालाई लिएर आजको दिनमा हामी 12 दिनमा यसरी खुल्ला है एउटा रोडको छेउमा यसरी हामीले बसेर जुन प्रकारले एउटा माटोलाई माया गरेर हामीले यहाँसम्म एउटा हाम्रो जर्नी भइसकेको छ र हामी यति भन्न चाहन्छौँ यहाँबाट कि हाम्रो टिमले फाइनल डिसिजन लिइसकेको छ। त्यो डिसिजन के छ भनेर भन्दा भोलिसम्ममा सम्बन्धित जुन पनि हाम्रो डिपार्टमेन्टहरू हुनुहुन्छ तपाईँहरू भोलिसम्ममा हामीसँग यहाँसँग यहाँसम्म आएर तपाईँहरूले बात गरिदिनु भएन, सल्युसनको लागि हामीसँग टक गर्नु भएन भने पर्सि चाहिँ हामी तपाईँहरूको सम्बन्धित डिपार्टमेन्ट जो हाम्रो फरेस्ट डिपार्टमेन्ट छ त्यहाँ हामीले आउने निर्णय लिएको छौँ। यो तपाईँहरूले कस्तो प्रकारले लिनुहुन्छ यो तपाईँले नै लिनुहोस् र हामीले यही सुझाव र सम्पूर्ण सिक्किमे हाम्रो जति पनि हाम्रो सिक्किमे छोराछोरी तपाईँहरू हुनुहुन्छ तपाईँहरू पनि चाहनुभयो र साँच्चै सिक्किमलाई माया गर्नु हुन्छ नि भने तपाईँहरू पनि हामीसँग जोडिन सक्नुहुनेछ। जोडेर यो मामलालाई कसरी हुन्छ हामीले एकदमै एउटा जित बनाउनु पर्नेछ। यहाँ कसैलाई हराउनु छैन तर हामीले एउटा सिक्किमको माटोलाई हामीले जितेर यो सिक्किममा माटोलाई बचाउनु छ, यही नै हाम्रो निर्णय हो र यही नै हाम्रो इन्टेन्सन छ। यो इन्टेन्सन होइन कि हामीले कसैलाई हराउनुपर्छ भन्ने होइन, कदापि होइन, यसमा पर्सनल कसैको हाम्रो बेनिफिट होइन, यो एउटा सिक्किमको माटो सम्बन्धित भएको कारणले गर्दा तपाईँलाई पनि सम्पूर्ण जति बुद्धिजीवीदेखि लिएर सम्पूर्ण हाम्रो सिक्किमको छोराछोरीलाई हामीले अपिल गरेको छौँ, युवाहरूलाई पनि अपिल गरेको छौँ, यही हामीले निर्णय लिएको छौँ। फेरि पनि भन्छु हामी भोलिसम्म यहाँ हामीसँग सम्बन्धित जुन पनि हाम्रो कन्सर्न डिपार्टमेन्ट आएर हामीसँग बात गर्नुपर्छ, गर्नु भएन भने पर्सि तपाईँहरूको डिपार्टमेन्टमा हामी आउनेछौँ र यो तपाईँहरूले यही नै हामी फाइनल डिसिजन लिएर यसमा नै हामीले निर्णय गरिसकेको छौँ।